सबैजनालाई आज फेरि म एउटा नयाँ भिडियो लिएर आइसकेको छु। यो भिडियोको टपिक रहेको छ वाट्सएप वेबलाई हामीले जुन हामी ल्यापटपमा युज गरिरहेका हुन्छौँ वाट्सएपलाई, त्यसलाई हामीले प्राइभेसी गरेर कसरी चलाउन सक्छौँ, अथवा प्राइभेसी भन्नाले कस्तो खालके भने तपाईँले आफ्नो वाट्सएप चलाइराख्नु भएको छ अथवा बिर्सेर तपाईँले जानुभयो, तपाईँले लक पनि गर्नु भएन र लक नगरेको खण्डमा तपाईँ के हुन्छ भने अरूले मेसेजहरू हेर्न सक्छन् होइन। हो त्यो मेसेजलाई अब डाइरेक्टली हेर्दाखेरि नदेखिने अथवा ब्लर भएर आउने खालको कसरी बनाउन सकिन्छ भनेर यो भिडियोमा हामी हेर्नेछौँ। क्रोम ब्राउजर युज गरेँ, त्यहाँ गएर तपाईँले प्राइभेसी एक्सटेन्सन फर वाट्सएप वेब भनेर सर्च गर्नु होला, इन्टर गर्नु होला। इन्टर गरे पश्चात के हुन्छ भने हजुरले यहाँ क्लिक गर्न सक्नुहुन्छ। फर्स्ट लिङ्कमा क्लिक गर्नु होला। फर्स्ट लिङ्कमा क्लिक गरिसके पछाडि हजुरहरूले एकछिन वेट गर्नुहुन्छ। त्यहाँबाट तपाईँलाई यहाँ एउटा एक्सटेन्सन एड टु, मैले अलरेडी एड गरिसकेको छु हजुरहरूलाई होइन, त्यही भएर हजुरहरूको चाहिँ एड टु क्रोम भनेर आउँछ। एड टु क्रोम गर्नु होला। गरिसके पछाडि तपाईँको यो ब्लू आइकनमा चेन्ज भइसक्छ। त्यहाँ पछाडि हजुरहरूले आफ्नो ब्राउजरमा जानु होला, वाट्सएप वेब खोल्नु होला। अब वाट्सएप वेब कसरी खोल्ने भनेर देखाउन सक्छु। यहाँ जानुहुन्छ हजुरले वेब डट वाट्सएप वेब खोल्नु होला है। यसरी खोलिसके पछाडि हजुरहरूको यो अगाडि यो स्क्रिन आउँछ। यो स्क्रिन आइसके पछाडि हजुरले एकछिन वेट गर्नु होला। तपाईँले के गर्न सक्नुहुन्छ भने हाम्रो यो एक्सटेन्सन डाउनलोड भइसकेको हुन्छ। त्यतिखेरसम्म डाउनलोड भइसके पछाडि हजुरहरूले यहाँ हेर्नु होला। अनि डाउनलोड भइसके पछाडि हजुरले अहिले सबै तपाईँले सिम्पल टेक्स्टमा देखिराख्नु भयो होला होइन। यी माथिपट्टि काहीँ पनि केही ब्लर भएको छैन, तपाईँको प्राइभेसी नै छैन। अब तपाईँले के गर्नुपर्छ भने यहाँ गएर एक्सटेन्सनमा जानु होला। अघि अलरेडी तपाईँले डाउनलोड गरिसक्नु भएको छ, त्यो एक्सटेन्सनको क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँनिर माथिपट्टि टगल भन्ने अप्सनमा क्लिक गर्नुभएपछि हेर्नुहोस्, अब तपाईँको जति पनि मान्छेहरूले पठाउनु भएको छ, तपाईँहरूको साथीभाइ जसले पठाउनु भयो सबै यहाँ ब्लर भएर गइरहेछ, देख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले यहाँ गएर प्रोफाइल पिक्चर पनि ब्लर गर्न सक्नुहुन्छ। यहाँ प्रोफाइल पिक्चर पनि ब्लर भयो। त्यसै गरी तपाईँले ग्रुप युजर नेम पनि ब्लर गर्न सक्नुहुन्छ। त्यसै गरी अब तपाईँको कस्तो हुन्छ भने अनब्लर अन ओभर भनेपछि तपाईँले अनब्लर यस्तो गरेपछि तपाईँले जब लानुहुन्छ अनि मात्रै यो अनब्लर हुन्छ है। अब तपाईँले यसलाई हटाउनु पनि सक्नुहुन्छ। मैले यसलाई हटाएर राखेँ। हजुरहरूले पनि ट्राई गर्नु होला। मन पऱ्यो भने हजुरहरूले भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। धन्यवाद।